क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार। कार्यक्रम नयाँ पाहुनाको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक एवं श्रोताहरूमा म प्रस्तोता आलोक पुवार क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकबिन, हामी यो कार्यक्रम प्रत्येक साताको बुधबार बेलुका 7 बजे नयाँ अतिथिज्यूहरूलाई निम्त्याएर आउने गर्दछौँ। आज पनि हामी को अतिथिज्यूलाई यहाँ निम्त्याएका छौँ। तपाईँहरूको माझमा खुल्दुली लागिरहेको होला। अवश्य खुल्दुली लाग्नु पनि स्वाभाविक हो, जसको निमित्त यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला। यदि हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नु भएको खण्डमा नयाँ भिडियोहरू ग्रहण गर्न सक्नुहुनेछ। अब ढिला नगरी आजको अतिथिज्यूतर्फ हामी कुराकानी गर्नतर्फ लाग्दछौँ। उहाँ को हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ अतिथिज्यू तपाईँलाई यस कार्यक्रममा। धन्यवाद आलोकजी। अनि यस क्रिएटिभ आर्ट एन्ड इन्फोटेनमेन्ट च्यानल हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा म चिरन पौडेलको हार्दिक न्यानो स्वागत तथा अभिवादन। अनि चिरन सर, तपाईँले आफ्नो परिचय हाम्रा लाखौँ लाख दर्शकहरूको माझमा राखिदिनुहुन्छ कि? हजुर, म चिरन पौडेल। मेरो घर चाहिँ कपिलवस्तु जिल्ला, हाल बाणगङ्गा नगरपालिका वडा नम्बर 3। अनि म अहिले काठमाडौँमा एउटा सामाजिक उद्यमशीलता सञ्चालन गरेर बसिरहेको छु, जसको म फाउन्डर र सिइओ को रूपमा कार्यरत छु। मेरो एन्टरप्राइजलाई चाहिँ सिइङ ह्यान्ड्स नेपाल भनिन्छ। हजुर। अनि तपाईँको जन्म कहिले र कहाँ भएको थियो? जन्म मिति सहित आफ्नो बाल्य अवस्था स्मरण गर्न सक्नुहुनेछ? म 2040 कार्तिक 5 गते म कपिलवस्तु जिल्लामै जन्मेको। अनि बाल्य अवस्था चाहिँ बेसिकली हाम्रो जोइन्ट फ्यामिली र ठुलो फ्यामिली। अहिले पनि हामी 9 दाजुभाइ 4 दिदीबहिनीको परिवार हो, जसमध्ये हामी 3 दाजुभाइ र 1 दिदी गरी घरमा 4 जना दृष्टिविहीनहरू छौँ। र बाल्य अवस्थाको सन्दर्भमा एकपछि अर्को नै लगभग भाइ बहिनीहरूको जन्म भएको हुँदा घरमै खेल्ने साथी लगायतका सबै कुराहरू घरमै भएको भएर सोसियल्ली बाहिर सोसाइटीमा त्यस्तो धेरै एक्सेस भएन भनौँ, नम्बर 1। नम्बर 2, मभन्दा अगाडिको पनि अर्को दिदी चाहिँ अलरेडी भिजुअल इम्पेयर्ड हुनुभएको भएर उहाँलाई चाहिँ त्यो पढ्न जाने चान्स मिल्यो। त्यसले गर्दा भिजुअल इम्पेयर्डहरूले पढ्न सक्छ भन्ने भएर मेरो बुवाले त्यो पढ्नतिर नै जोड गराउनु भयो। त्यसले गर्दा अहिलेको जस्तो सानो उमेरमा नभए पनि म 10 वर्षको उमेरमा स्कुल पढ्न गएको हो। त्यसले गर्दा पढाइबाट वञ्चित हुनुपर्ने अथवा लाभ पढ्न पाएन होइन, अरूलाई जस्तो गाह्रो भयो नि, अब कहाँ पढाउने होला, यिनीहरूले त केही गर्न सक्दैन भन्ने खालको कन्सेप्ट चाहिँ मेरो घरमा चाहिँ त्यो भएन। अनि 10 वर्षको उमेर पछि त म लगत्तै स्कुल पढ्न गएँ। त्यतिखेर अहिलेको जस्तो शिक्षाका लागि सहज स्थिति थिएन। म चाहिँ कपिलवस्तु छोडेर बागलुङको जनता धन उच्च माविबाट मैले एसएलसी सिद्ध्याएको हो। हजुर। भनेपछि किरण सर, तपाईँले आफ्नो आँखाको समस्या पनि आफैले राख्नु भएको छ र तपाईँमा आँखाको समस्या कसरी र कहिले भएको? यो चाहिँ मेरो बाई बर्थ हो। मैले अघि नै भनिहालेँ, हाम्रो घरमा 4 जना छौँ भिजुअली इम्पेयर्ड। हजुर। टेक्निकली अहिले चेक गराउँदाखेरि जेनेटिक नै हो भन्ने पनि चाहिँ थाहा छैन, तर डाक्टर सन्दुक रोहितसँगको अस्ति नै यो केही समय अगाडिको चेकअपमा केरेटोकोनस भनेको छ एउटा डिजिज, अनि आरपी सायद यसलाई रेक्टस पिगमेन्टाइटिस के यस्तै के भनेको छ। यो दुईवटा चाहिँ प्रब्लमहरू देखाइरहेको छ। अब एउटै घरमा धेरै नै भिजुअली इम्पेयर हुँदा जेनेटिक हो कि भन्ने पनि कतिपय चाहिँ गेस गरिएको पाइन्छ, तर एक्ज्याक्ट रिजन थाहा नभए पनि मेडिकल टर्महरू त अघि मैले बताइहालेँ तपाईँलाई, यो दुईवटा कारणले हो भनेर रिपोर्टले बताउँछ। अनि तपाईँको घरमा को हुनुहुन्छ र पारिवारिक अवस्थाबारे जानकारी गराइदिनुहुन्छ कि? मैले अघि नै भने हामी जोइन्ट फ्यामिलीमा छौँ र हाम्रो ठुलो फ्यामिली 9 दाजुभाइ र 4 दिदीबहिनी, अलटुगेदर 13 जना प्लस मेरो आमा 14 जना। नर्मल्ली चाहिँ
अनि पारिवारिक स्थिति तराईमा हो, हामी मध्यम वर्गको हो। लाउन खान स्पेसली चाहिँ दुःख हुँदैन, तर अन्य कुराहरूलाई चाहिँ प्रपर्टी वाइज हुन्छ नि, त्यो वेल्थको सन्दर्भमा, खर्च गर्ने सन्दर्भमा त्यस्तो स्ट्रङ फ्यामिली होइन। अनि माटो कोपेर पैसा आउँदैन, तर खानको लागि पनि दुःख छैन, यति नै भन्नु। किरण सर, तपाईले कुन कुन क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र हाल के गर्दै हुनुहुन्छ? तपाईँले अब अलि अगाडिकोदेखि लाइफको हिस्ट्री सोध्नु भयो भने, मैले बेसिकली मेरो ब्याचलर सिद्धिसकेपछि कामको खोजीमा मैले दोहोरी रेस्टुरेन्टमा पनि काम गरेँ पोखरा छँदा। अलिअलि चाहिँ टिचिङ पनि गरियो, त्यो चाहिँ पास्टमा। तर करेन्टली म अघि नै मैले परिचयमै बताए अनुसार म एउटा सामाजिक उद्यमशीलताको सञ्चालन गरिरहेको छु, जसलाई सिइङ ह्यान्ड्स नेपाल भनिन्छ। यसको शाब्दिक अर्थ चाहिँ आँखाले नदेखे पनि हातले देख्न सक्छ। सो सेन्स अफ टच चाहिँ दृष्टिविहीन व्यक्तिसँग हाई सेन्स अफ टच छ भन्ने अर्थ चाहिँ लगाउन खोजिएको हो। र यसको मुख्य काम भनेको चाहिँ सिइङ ह्यान्ड्स नेपाल एउटा व्यावसायिक मसाज क्लिनिक हो, जसले नेपालमा रहेका दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिई रोजगारीको सृजना गर्ने काम गर्छ। सामाजिक उद्यमशीलता कहिले र कुन उद्देश्यले गठन गर्नुभएको हो त? यसको कहानी अलिकति लामो छ। यो काठमाडौँमा त 2010 देखि चाहिँ पहिलो क्लिनिक सुरु भएको हो, तर त्यसको अगाडिको इतिहास भने केही लामो छ। यसको ओरिजिनल फाउन्डर ब्रिटिस कपल रब एन्ड सु एन ली हुन्। उनीहरू 1993 देखि नेपाल आउने जाने गरिरहेका थिए र रब, त्यो कपाल मध्येको जुन रब मैले नाम लिएँ, ऊ चाहिँ आफैमा युकेमा मसाज थेरापिस्ट, फिजियोथेरापिस्ट र अस्टियोप्याथ। 1993 देखि आउँदै गर्दा यिनीहरू धेरै ठाउँमा ट्रेकिङ गए, घुम्दै गए र यो सोचे कि नेपालमा ट्रेकिङ हुन्छ, हाइकिङ छ, क्लाइम्बिङ छ, अथवा यति प्रचुर सम्भावना भएको ठाउँमा यो वैकल्पिक उपचार अथवा मसाज किन कसैले सुरु गरेका छैन व्यावसायिक रूपमा भन्ने चाहिँ यिनीहरूको मनमा थियो। यसै सन्दर्भमा उनीहरू 2003 मा क्याम्बोडिया जाँदा, क्याम्बोडियामा पनि यस्तै ब्लाइन्डहरूकै मसाज क्लिनिक छ, जसलाई सिइङ ह्यान्ड्स ब्लाइन्ड मसाज क्लिनिक क्याम्बोडिया भनिन्छ। अनि क्याम्बोडियामा उनीहरूले भिजुअली इम्पेयर्डसँग मसाज गर्यो र के रियलाइजेसनमा आयो भने सेन्स अफ टच चाहिँ भिजुअली इम्पेयर्डसँग हाई छ भन्ने कुराको उनीहरू चाहिँ रियलाइजेसनमा आइसकेपछि 2005 मा पहिलो क्लिनिक पोखरामा उनीहरूले इस्टाब्लिस गर्यो। अनि म त्यहाँको वान अफ द फर्स्ट ट्रेनी, फर्स्ट क्वालिफाइड थेरापिस्ट हुँ र 5 वर्षसम्म पोखरामा मसाज थेरापिस्ट अनि थेरापिस्टहरूको इन्चार्ज र एसिस्टेन्ट टिचर को रूपमा काम गरिसकेपछि मलाई पनि लाग्यो अलराइट, यो अरूको अन्डरमा मात्रै काम गरिरहँदा यसले डिग्निटी अनि त्यसपछि सेल्फ रेस्पेक्ट, आइडेन्टिटी, यो कुराहरू कुनै पनि भए जस्तो चाहिँ लागेन। इन्कम त अभियसली थियो हैन, तर यी कुराहरू पनि त मान्छेको जीवनमा चाहिन्छ नि त। डिग्निटी, मेरो आफ्नो आइडेन्टिटी के हो भन्दा त म हैन मानव सिइङ ह्यान्ड्सको स्टाफ अथवा रब एन्डलीको स्टाफ, सुजन एन्डलीको स्टाफ भन्नुपर्ने स्थिति भयो। यसले त मलाई सेल्फ रेस्पेक्ट दिने स्थिति त थिएन। अनि त्यसपछि यो अवस्थामा मलाई चाहिँ अब आफैले अलरेडी मसँग त्यो सिप त थियो नि त, भएको सिपलाई नै युटिलाइज गरौँ भनेर यही काम नै गर्नुपर्छ भनेर 2010 मा मैले त्यो ब्रिटिस कपलहरूलाई प्रपोज गरेँ कि हामी नयाँ क्लिनिक काठमाडौँमा सुरु गर्नुपर्छ भनेर। अनि उनीहरूले यो कुरालाई चाहिँ एक्सेप्ट गर्यो, जसकारण हामीले पहिलो क्लिनिक काठमाडौँको ठमेलमा 2010 नोभेम्बर 1 देखि सुरु गरौँ, जुन अहिले हामी 11 वर्ष क्रस गरिसकेका छौँ। नै सरको लगनशीलता र साथीहरूको प्रयासलाई हामी यति बेला स्मरण गर्नुपर्ने हुन्छ। नेतृत्वकर्ता भएन भने काम गर्न निकै असहज हुन्छ भन्ने कुरा आजको अतिथिज्यूले राख्नु भएको छ। अनि सर, यो उद्यमशीलता तपाईले के कस्ता कार्यहरू गर्दै आइरहेको छ हालसम्म यो संस्थाले? मैले अघि नै उद्देश्य अनुसारको चाहिँ कुरा गरेँ। बेसिकली हाम्रो उद्देश्य नै नेपालमा रहेका शिक्षित दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिएर
हजुर रोजगारीको सृजना गर्ने काम गर्छ। अहिलेको हाम्रो मेन मोटिभ नै यति हो, किनभने हामी जुन काम गर्छौँ त्यसभित्र चाहिँ कम्प्लिट क्वालिटी दिन सक्ने गरी चाहिँ काम गर्ने भएको भएर यसैलाई स्पेसिफाई गरेर हाम्रो स्पेसिफिक काम नै यही नै हो, मसाज थेरापी। आदरणीय दर्शकबिनहरू, आज हामी समाजसेवी चिरण पौडेल सरलाई निम्त्याएका छौँ र उहाँ समक्ष रहेर कुराकानी गरिरहेका छौँ। र चिरण सर, नेपालमा मसाजको सन्दर्भमा के कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ र मसाजको निम्ति आउने सेवाग्राहीहरूलाई कस्तो किसिमको शुल्क निर्धारण गरिएको छ त? राइट, नेपालमा सबैभन्दा ठुलो चुनौती मसाजको सन्दर्भमा हजुर यसभित्र हुने अनप्रोफेसनल ट्रेड, अझ यसलाई प्रष्टसँग भन्नुपर्दा यौन धन्दा, सेक्स ट्रेड नै सबभन्दा ठुलो चुनौती हो र यसलाई सरकारले मोनिटर गर्न नसक्नु अर्को ठुलो चुनौती हो। र तेस्रो चुनौती भनेको सबै मसाज क्लिनिक वा स्पाहरूलाई मान्छेले एउटै टोकरीमा हाल्नु, त्यो चाहिँ अर्को तेस्रो चुनौती हो। ताकि सर्फेसियल मूल्याङ्कन गरिदिनु, होइन, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ टार्गेट गर्न सकेको भए यो अझ व्यवसायीकरण हुने नै थियो। तर सबै एउटै टोकरीमा हालिदिँदा राम्रो हुन्छ नि, प्रोफेसनल्ली चलाइरहेको चिजहरूलाई पनि अप्ठ्यारो परिरहेको अवस्था हो। ताकि हाम्रो जस्तो क्लिनिकले त के गरिरहेछौँ भने पुरुष कस्टमरको लागि पुरुष थेरापिस्ट र महिला क्लाइन्टहरूको लागि महिला नै थेरापिस्ट दिने गरेका छौँ। हुँदाहुँदै पनि हामीलाई पनि त्यस्तै ऱ्याङ्किङमा राखेर हेरिएको छ नेपाली समाजमा भन्दैछु। शुल्कको सन्दर्भमा हामीले यो टाइम ड्युरेसनको आधारमा डिटर्मिनेसन गरेको छौँ, जस अनुसार 1 घन्टाको लागि 2000, 90 मिनटको लागि 2900 रुपियाँ र 2 घन्टाको लागि 3800 रुपियाँ छ भने यसै गरी यो जति भोल्युम बढ्दै गयो, भोल्युम बढ्दै जाँदा प्राइस पनि बढ्दै जान्छ। तर यो हुँदाहुँदै पनि अहिले विशेष गरी कोरोनाको सन्दर्भमा मान्छे मानसिक र शारीरिक रूपले समस्याग्रस्त भएको र आर्थिक अवस्थाले पनि जर्जर भएको अवस्थामा विशेष गरी हाम्रो पनि सामाजिक उत्तरदायित्वलाई मनन गर्दै हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो समयमा ठ्याक्कै 50% अफ गरेर 1 घन्टाको 1000 रुपियाँमा यो चाहिँ सर्भिस दिइरहेको छौँ। भनेपछि यहाँनिर मैले बुझे अनुसार समानताको उल्लङ्घन भयो जस्तो अवस्था भयो, किनभने जस्तै कोही थेरापिस्टहरूको लागि चाहिँ कसैले चाहिँ 2 घन्टा काम गर्न पाउनुहुन्छ, सोही हिसाबको तलब पाउनुहुन्छ भने कसैले 1 घन्टा मात्रै कोही सेवा लिन चाहनुहुन्छ भने उहाँले 1 घन्टा मात्रै पाउनुहुन्छ। यो अवस्थामा चाहिँ कतिपयलाई अत्याधिक लाभ हुन्छ भने कतिपय मर्कामा पर्ने अवस्था हुन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सर? होइन, यो चाहिँ थेरापिस्टहरू बिचकै अन्डरस्ट्यान्डिङ भएर जाने कुरा हो। अहिले कसैले 2 घन्टा काम गरिरहेको छ भने अर्को थेरापिस्टले त्यही 2 घन्टा पुर्याउनको लागि 1-1 घन्टाको 2 जना काम गर्छ। हजुर, होइन, त्यो भइसकेपछि त त्यो समानताको उल्लङ्घन हुने कुरा भएन। कसैले 1 घन्टाको 2टा गर्नु र 2 घन्टाको एउटा गर्नु, कुरा त उस्तै त हो नि। हजुर, एकदमै हो। र अतिथिज्यू, अहिले चाहिँ कोरोनाको महामारीले विश्व नै सशङ्कित भएको अवस्था छ अनि अहिले WHO को परिभाषा अनुसार विभिन्न किसिमका मापदण्डहरू पनि पालना गर्नुपर्ने अवस्था छ। यो सन्दर्भमा तपाईँले यो उद्यमशीलतालाई कसरी अगाडि बढाउनु भएको छ? यदि बन्द गरेको खण्डमा हाम्रा दृष्टिविहीन साथीहरूले रोजगारीको सुनौलो अवसरबाट वञ्चित हुने अवस्था रहन्छ, आफ्ना घाँसबास कपासलाई चाहिँ व्यवस्थापन गर्न पनि असहजता हुन्छ, जसलाई चिरफार गर्नको निमित्त तपाईँले कसरी अगाडि बढाइरहनु भएको छ त आफ्ना कार्यक्रमहरू? होइन, बेसिकली यसमा के छ भने WHO का सर्टेन मापदण्ड छन्। हामीले पनि हाम्रो त अझै रिस्की पेसा हो। बेसिकली के हुन्छ भने डाइरेक्ट कनेक्सन अथवा डाइरेक्ट टच हुन्छ हाम्रो, होइन, व्यक्तिसँग। त्यसले गर्दा हामी सर्टेन चाहिँ प्रिकसनहरू लिएर चाहिँ काम गरिरहेछौँ। जस्तो रुमहरूलाई चाहिँ प्रत्येक क्लाइन्टहरू सिद्धिसकेपछि रुमहरूलाई चाहिँ डिसइन्फेक्सन गर्ने, होइन, थेरापिस्टहरूलाई मास्क र के भन्छ फेस सिल ग्लोभ्सहरूसँग चाहिँ काम गर्न लगाउने, यो प्रक्रियाहरू चाहिँ गरिरहेका छौँ। तत्कालीन रूपमा इनकेस बन्द गर्नु पर्यो र बन्द गरिहाल्यो भने पनि त्यो लङ टर्मको लागि बन्द हुँदैन। बिजनेस सुरु भइसकेपछि त हामी सेटअप गर्ने
गरि नै हाल्छौँ। अहिलेसम्म बन्द गरिहाल्ने सोचमा पनि हामी त्यस्तो छैन। हामीले चाहिँ सोसियल साइटलाई भरपुर युज गरेर बेसिकली के गरिरहेको छौँ भने पेजहरू बुस्ट गर्ने लगायतका कामहरू कस्टमरहरूलाई एट्र्याक्सन गर्नको लागि गर्ने कामहरू नै गरिरहेको छौँ। सकेसम्म हामीसँग भएका इम्प्लोइड मान्छेहरू चाहिँ बेरोजगार होस् भन्ने हाम्रो चाहना चाहिँ होइन। र हाम्रो फेरि डिमान्ड पनि यस्तो हाई छ कि हामीले एक ठाउँमा बन्द गऱ्यो भने पनि काहीँ न काहीँ त सुरु गर्नै पर्छ होइन। उदाहरणको लागि हाम्रो ठमेलको लोकेसनमा एउटै लोकेसनमा उस्तै पारे एउटै एरियामा होइन उस्तै पारे 2वटा क्लिनिकहरू चल्न सक्ने स्थिति छ। त्यसले गर्दा अहिले तत्कालै इनकेस बन्द भइहाल्यो भने पनि अहिले क्षणिक समयको लागि बन्द भइहाल्यो भने बिजनेस जुन बेला चाहिँ रन हुन थाल्छ, बिजनेस रन भइसकेपछि त यो चाहिँ त कन्टिन्यू जान्छ। हामीले जसलाई चाहिँ कमिटमेन्ट गरेका छौँ उनीहरूलाई हामीले त फिर्ता पठाउने, बन्द हुन्छ नि किक आउट गर्ने चान्सेस त हुँदैन। तपाईँले निकै उपलब्धिमूलक निकै महत्त्वपूर्ण काममा अगाडि बढिरहनु भएको छ, नेतृत्वको भूमिका निर्वाह गरिरहनु भएको छ र तपाईँले शाखा विस्तारको क्रमलाई कसरी अगाडि बढाउनु भएको छ र हालसम्म यो उद्यमशीलता कुन कुन जिल्लामा चाहिँ स्थापित भएको छ त? अहिलेसम्म हामीहरूसँग टोटल काठमाडौँभित्र 3वटा, यो ठमेल भयो, ललितपुर र बौद्धगढ 3वटा क्लिनिकहरू छ भने पोखरामा अर्को एउटा क्लिनिक गरेर अलटुगेदर सिएम्सको 4वटा अफिसले चाहिँ रेगुलरली काम गरिरहेको अवस्था छ। शाखा विस्तारको लागि चाहिँ हामी यो 2020 को सुरुमै अथवा मार्च अप्रिल भित्रमा हामीलाई चाहिँ ब्याङ्ककबाट अफर थियो। 2-3वटा चाहिँ हामी लोकेसनको रिसर्च गर्न खोज्दै थियौँ। बेसिकली एभरेस्ट बेस क्याम्प अथवा लुक्ला अथवा नाम्चेतिरको एरिया र थाइल्यान्ड ब्याङ्ककबाट पनि यसको चाहिँ डिमान्ड भएको हुँदा हामीले 2020 को अन्तिमसम्ममा यो 2 ठाउँमध्ये या नेपाल वा मल्टिनेसनल्ली त्यसरी चाहिँ गर्न खोजेका छौँ। तर यो पेन्डेमिकले हाम्रो सोचलाई चाहिँ अहिले कम्प्लिटली बदलिदिएको स्थिति छ र यसलाई चाहिँ कसरी गरिन्छ भन्ने सन्दर्भको कुरा गर्दा त हामीसँग फरेन एड छैन। मतलब हामीले विदेशीहरूबाट डोनर लिएर चलाउने गरेका होइनौँ। हाम्रो आफ्नै रेगुलर जुन फन्ड छ, थेरापिस्टहरूलाई दिइने स्यालेरी र अपरेसनल कस्ट बाहेक रहेको हाम्रै स्रोतलाई मोबिलाइज गरेर समाजमा फेरि मोबिलाइज गरेर हाम्रा नयाँ भिजुअली इम्पेयर्ड ट्रेनी लिएर उनीहरूलाई ट्रेनिङ दिएर त्यसैबाट चाहिँ कि त उनीहरूलाई एक्जिस्टिङ क्लिनिकमा सेटअप गर्ने अथवा नयाँ क्लिनिक खोलेर अर्को क्लिनिकमा सिफ्ट गर्ने र जब प्लेसमेन्ट गर्ने, यही अवधारणा अनुसारै हामी शाखा विस्तारको क्रममा हो। हजुर। र अतिथिज्यू, अरू पेसाभन्दा यो पेसामा लाग्ने कर्मचारीहरूलाई चाहिँ साँगुरो दायरामा हेर्ने गरेको पाइन्छ होइन? अझै पनि यस क्षेत्रमा काम गर्दा यौनको शिकार होइन्छ भन्ने अधिकांश व्यक्तिहरूको गलत धारणा छ। तपाईँ एउटा नेतृत्व कर्मीको हैसियतले यो भनाइलाई कसरी विश्लेषण गर्नुहुन्छ? 2वटा कुरा हो आलोकजी। पहिलो कुरा त यौन धन्दा चाहने व्यक्तिहरू त्यस्ता ठाउँमा जाने गरेका छन् अनि र मसाजको नामभित्र यस्ता खालका व्यापार हुने गरेको सही हो होइन? धेरै ठाउँमा त्यस्तो हुने गरेको छ। जबकि यसलाई यति मर्यादित ढङ्गले घरमै पनि प्रयोग गरिएको छ। जस्तो उदाहरणको लागि छोराले बाउलाई तेल लगाइदिने खुट्टाहरू दुखिरहेको बेलामा, अथवा बाउले छोरालाई पनि हुन सक्यो होइन? काहीँ ठोकिएको छ भने हातले मिच्ने है हुन्छ नि। दिनभरि काम गरेर ढाड दुखेको अवस्थामा छोरीले आमालाई अथवा बुहारीले सासूलाई तेल लगाइदिने चलन त हाम्रो अझै पनि, तपाईँको पनि, हाम्रो घरभित्र पनि छ। यो प्रणाली ठिक हो, यो परम्परा ठिक हो भनेर त घरले स्वीकारिएको छ। तर भइदियो कति मात्रै भने यसलाई व्यवसायीकरण गर्न नजान्दा हो, यसभित्र अनैतिक क्रियाकलाप फस्टाएको हुँदा र यस अवस्थालाई सरकारले मोनिटरिङ गर्न नसक्दा, सरकारको ध्यान पुग्न नसक्दा चाहिँ यो काम विकृत भयो होइन? सिम्पली कुरा के मात्रै भने यस्तो धन्दा चलिरहेछ भन्ने थाहा पाउँदै सरकारले कि त रेड लाइट एरिया घोषणा गरेर अथवा होइन
अथवा ती व्यक्तिहरूलाई चाहिँ अरेस्ट गरेर पनिसमेन्ट मात्रै गरिदिएको भए यो धन्दा त फस्टाउँदैन थियो त, यो त व्यावसायिक धन्दा नै हुन्थ्यो नि। विकृत त कुन पेसाभित्र छैन र जहाँ पनि छ नि, खोज्दै जाने मात्रै हो नि त। एउटा विद्यालयमा पनि सरकारी विद्यालयभित्रको त्यहाँको राजनीतिकरण हेर्नुहोस् होइन, शिक्षकहरू कुन समयमा आउँछन्, कुन समयमा जान्छन्, कति समय पढाउँछन्, यी कुराहरू हेर्नुहोस् होइन, विद्यार्थीहरूको उपस्थिति हेर्नुहोस्। विकृति त जुनसुकै क्षेत्रमा पनि छ, तर कुरा कतिपय केसलाई सरकारले मोनिटरिङ गरेको छ भने कतिपय केसलाई सरकारले यत्तिकै छोडिदिइरहेको छ। समस्या त्यो हो। अनि त्यसपछि कर्मचारीहरू विशेष यौनको शिकार होइन्छ भन्दा पनि यो इन्टेन्सनली मलाई थाहा भएको चाहिँ कस्तो भयो भने उद्देश्य नै त्यस्तै राखेर अथवा अहिले संसार अथवा व्यक्ति यति मनी माइन्डेड भयो नि, पैसाको लागि मान्छेले जे पनि गर्ने अवस्था भएको भएर यो चाहिँ एउटा चाहिँ यसलाई चाहिँ एउटा खोल बनाएर माध्यम बनाएर त्यहाँभित्र धन्दा गर्ने चाहिँ एउटा बाहना बन्यो भनौँ। नत्र भने प्रस्टिट्युसन रोडमै चोकमै पनि ठुला बजारहरूमा छ। त्यो डाइरेक्ट त्यसरी प्रस्टिट्युसनमा हिँड्नुभन्दा अलिकता इन्स्टिट्युसनलाइज भयो भने भित्र मान्छेले सहजै चाहिँ यस गर्न सक्दैन भनेर यसलाई चाहिँ धन्दाको रूपमा चाहिँ बनाइयो। त्यसले गर्दा समस्या के हो भने यो घर घरमै छ। व्यवसायीकरण गर्न नसक्नु चाहिँ समस्या हो भन्छु म चाहिँ। तपाईँले अघि नै प्रश्न पारिसक्नु भएको छ, हाम्रो यहाँ मेललाई मेल र फिमेललाई चाहिँ फिमेलले मसाज गर्ने गरेको पाइन्छ, तर अधिकांशमा चाहिँ मेललाई फिमेल र फिमेललाई मेलले मसाज गरेको पनि सुनिन्छ कता कता। यो अवस्थामा यौन हिंसाको शिकार बन्न सकिँदैन भनेर कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ त, कसरी भन्नुहुन्छ त? होइन, मैले यौन हिंसाको शिकार बन्न सकिँदैन त भन्दै भनिनँ। मैले बेसिकली के भने चाहने मान्छेहरू त्यस्तै ठाउँमा धन्दाकै हिसाबले खोजेर गइरहेको हुन्छन्। उनीहरूको अक्सर इन्टेन्सन नै त्यही हुन्छ। नचाहँदै पनि फिमेलले मेललाई र मेलले फिमेललाई मसाज गर्नुपर्ने अवस्था हुन्छ र उनीहरूले सेक्स नचाहँदै पनि भएको अवस्था छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ त? होइन, यस्तो नचाहँदै कोही छ भने त जाँदैन, छोडिदिनु पर्यो नि होइन। मैले भन्ने त त्यही हो, अर्को काम अर्को पेसा अप्नाउनु पर्यो होइन। त्यसले गर्दा मैले यसलाई नचाहँदा कतिपय ठाउँमा त हुन सक्यो, तर त्यस्ता मान्छेहरूले जहाँ चाहिँ त्यस्तो खालको ट्रेड चलिरहेछ भन्ने कुरा हुन्छ नि, त्यसपछि त इमिडिएटली छोडेर अर्को पेसा अप्नाएका केस पनि त छन् नि। अनि अतिथिज्यू, यस क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई आफ्नो जीवन निर्वाह गर्नको निम्ति के कस्ता सेवा शर्तहरू तय गरिएको छ त? बेसिकली यस्तो हो, सेवाको सन्दर्भमा स्पेसल्ली हाम्रो मेन प्रायोरिटी त क्वालिटी नै हुन्छ। क्वालिटीको लागि के गर्नुपर्छ? स्किल इम्प्रुभ हुन्छ होइन, यो त भइरहेकै हुन्छ। त्यसपछि मैले यति चाहिँ भन्न सक्छु, सुविधाको सन्दर्भमा दृष्टिविहीनहरूको सन्दर्भमा नेपालमा औँलामा गन्न सकिने केही एनजिओ आइएनजिओमा काम गर्ने व्यक्तिहरू बाहेक हामी चाहिँ नेपालमा चाहिँ बेस्ट स्यालेरी प्रोभाइडर हौँ। यो पेन्डेमिकलाई छोडेर है, सरकारी लेभलमा चाहिँ जुन स्यालेरी छ त्योभन्दा बेटर स्यालेरी चाहिँ हामीले दिने गरेका छौँ होइन। यो चाहिँ त कमिसन बेसिस प्लस बेसिक वेज अन टप गरेर चाहिँ स्यालेरी दिने गरिन्छ। र त्यसपछि अब यहाँ हुने कुराहरू जस्तो हामी युनिफर्महरू आफै प्रोभाइड गरिदिन्छौँ होइन। यहाँ चाहिने बेसिक निडहरू चाहिँ हामी सबै आफै प्रोभाइड गर्छौँ। र तपाईँलाई हिजोको दिनमा घर परिवार र समाजले हेर्ने दृष्टिकोण कस्तो थियो र तपाईँले अहिले महत्त्वपूर्ण काम गरिरहनु भएको छ, समाजमा उदाहरणीय बन्नुभएको छ र अहिले कस्तो परिवर्तन आएको तपाईँले महसुस गर्नुहुन्छ त? आलोकजी, बेसिकली मैले सुरुमा के भनेको थिएँ भने फ्यामिलीमा त मेरो हुन्छ नि 4 जना भिजुअली इम्पेयर्ड थियौँ। अनि मेरो ठुलो चाहिँ दिदी भिजुअली इम्पेयर्ड हुनुहुन्थ्यो र उहाँले पढ्न सुरु गरिसक्नु भएको हुँदा, हामी जन्मिँदा पढ्न सुरु गरिसक्नु भएको हुँदा फ्यामिलीबाट नेगेटिभ उसको हुन्छ नि नेगेटिभ कुराहरूको भिक्टिम त भन्नु परेन, तर कम्युनिटीले बेसिकली हेर्ने दृष्टिकोण स्पेसली यहीँ काठमाडौँ नै आइसकेपछिका पनि केही त्यस्ता अनुभवहरू छन्। भलै यसलाई त्यस्तो वाइडली कुरा त नगरौँ, तर हुन्छ नि जस्तो बिइङ अ भिजुअली इम्पेयर यिनीहरूले के गर्छ, तपाईँको सामान्य शारीरिक गतिविधि हिँडडुल लवाई खवाईदेखि अनि फाइनेन्सियल कुराहरूसम्म, जस्तो हामीले सहजै कसैसँग चाहिँ लोनको लागि अप्रोच गर्यो भने भिजुअली इम्पेयर अथवा बिइङ अ डिसेबल के गर्न सक्छ भन्ने हुन्थ्यो। समाजले त्यस्ता कुराहरूमा चाहिँ पत्याउँदैन थियो। अथवा एउटा भिजुअली इम्पेयरले यस्तो एन्टरप्राइज चाहिँ कसरी चलाउँछ त भन्ने भनिहालेँ मैले। सामान्य गतिविधिदेखि इन्टेलेक्चुअल्लीसम्म त्यस्तो विभेदको शिकार बन्नु पर्थ्यो। तर विशेष गरी हामीले
2012मा म यो काठमाडौँको सन्दर्भमा कुरा गर्दैछु। 2012मा सूर्य नेपाल आशा सोसल एन्टरप्रेनरसिप अवार्ड चाहिँ जितिसकेपछि मिडियाले हाम्रो प्रमोसनमा धेरै ठुलो रोल खेल्यो। अनि त्यसपछि हामी कस्तो ग्रेजुअली यहाँको लोकल कम्युनिटीहरूलाई चाहिँ विश्वास दिलाउन सफल भयौँ। मिडियाहरूले पनि प्रमोसन गरे, हाम्रो एक्टिभिटिजहरूलाई पनि उनीहरूले चाहिँ हेर्दै गइरहेका थिए, ओके गर्दो रहेछ त भन्ने खालको भयो। हामी त्यो खालको विश्वास दिलाउन सफल भयौँ र बिस्तारै बिस्तारै यो कस्तो भने शारीरिक परिवर्तन भयो जस्तो कुरा रहेनछ आलोकजी। यो मानसिक परिवर्तन गराउनु भनेको नि त्यति सजिलो वास्तवमै होइन। अझ समाजमा विशेष गरी निदाको भन्दा पनि निदाको बाहना गर्ने मान्छेहरू धेरै छन् हेर्नुहोस् है। त्यस्तो मान्छेलाई त झनै बिउजाउन गाह्रो हो। त्यसले गर्दा इभेन्चुली त्यो भइरहेछ भनौँ न, बिस्तारै बिस्तारै गइरहेछ, क्रमिक रूपमा सुधार हुँदै गइरहेछ भन्नुपर्छ। अवश्य नै। अनि मैले जोड्न खोजेँ विशेष अर्को कुरा पनि के हो भने यो चाहिँ त कम्युनिटीको कुरा भयो, तर मैले देखेको र सुधार्नुपर्ने कुरा हामीमै पनि अथवा भिजुअल इम्पेयर्ड अथवा हाम्रै कम्युनिटीमा पनि त्यस्तो देखिन्छ। जस्तो कुनै कुराहरू गर्ने सन्दर्भमा अलिक बढी खुट्टा तान्ने अथवा हुन्छ नि डोमिनेट गर्न खोज्ने त्यो खालको परिपाटी हाम्रै कम्युनिटीमा पनि छ। त्यसले गर्दा मेरो भनाइ चाहिँ बेसिकली के हो भने हामी आफ्नै वर्गले आफ्नै वर्गको चाहिँ खुट्टा तान्छौँ भने होइन, जस्तो साइटेड भनेको त उनीहरू इन्डिपेन्डेन्ट छ, हामी आफैबाट खासै कुनै कुरामा चाहिँ त्यस्तो पोजिटिभ पाउँदैनौँ भने अरूसँग के एक्सपेक्टेसन राख्न सकिन्छ र। त्यसले गर्दा मेरो भनाइ त्यो पनि हो, हामी आफैभित्र पनि सुध्रिनु सचिनु जरुर छ भन्ने चाहिँ लाग्छ कि। अतिथिज्यू, तपाईँले आफ्नो जीवनमा बिर्सनै नसक्ने एउटा दुःखद र एउटा सुखद पल भनेर कति बेलाको समयलाई स्मरण गर्नुहुन्छ त? आलोकजी बेसिकली म दुःखको कुराहरू त्यति धेरै गर्दिनँ। अफकोर्स जिन्दगीमा धेरै दुःखहरू चाहिँ भोगियो, चाहे पढ्ने क्रममा होइन, स्कुलमा मान्छेहरूले गर्ने बिहेभका कुराहरूदेखि पछिसम्म अब त्यो पढ्न शैक्षिक सामग्रीहरू नहुने, यी कमन दुःखहरू सहित अरू धेरै दुःखहरू पनि थिए। तर दुःखको कुराले अगाडि बढ्नको लागि रोक्छ। त्यसले गर्दा जनरली म दुःखको कुराहरू उति सेयर गर्दिनँ। यो कुरालाई दुःखलाई चाहिँ अब पछाडि नै छोडेर जान सक्यौँ भने अगाडि बढ्यौँ, होइन भने हामी त्यो त्यही कुरालाई लिँदै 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 अगाडि बढ्यो भने त्यो लाइफ दुःख मात्रै हुन्छ कि। त्यो भएको भएर मान्छेले जिन्दगीमा के भन्छ भने मसँग यो कुरा छैन भनेर कहिल्यै भन्नु हुँदैन। छैन भने लाइफ नै छैनमा बित्छ भन्ने खालको प्रिन्सिपल छ र यो लोकल्ली पनि सुन्नुभयो होला तपाईँले यो कुरा। अनि त्यो भएको भएर दुःखको कुरा म उति धेरै गर्दिनँ। तर खुसीको पल चाहिँ मलाई विशेष गरी 2012मा हामीले सूर्य नेपाल आशा सोसल एन्टरप्रेनरसिप अवार्ड जित्यौँ, जसको अमाउन्ट चाहिँ 1 लाख रुपियाँ थियो। यो अमाउन्टले खुसी दिएको भन्दा पनि 2-3वटा कुराले। नम्बर 1, समाजमा अघि नै मैले भने मिडिया प्रमोसनदेखि हरेक कुरा हेल्प भयो भनेको आफ्नो आइडेन्टिटी र आफ्नो कामप्रतिको लगावलाई चाहिँ रेकग्नाइज गर्यो होइन। नम्बर 2, नेपालमा भिजुअली इम्पेयर्डले पनि अथवा यो लेभलको सोसियल एन्टरप्रेनरसिप सामाजिक उद्यमी बन्न सक्छ है भन्ने खालको मेसेज पनि दिएको। अझै पनि यो पाथमा जुन सोसियल एन्टरप्रेनरसिपको पाथमा अझै पनि कोही पनि भिजुअली इम्पेयर्ड हिँडेको चाहिँ जानकारी मलाई अहिलेसम्म छैन। पर्सनल्ली एन्टरप्राइज त भएका छन् होइन, मान्छे लुगा पसलहरू, त्यसपछि गएर अरू चिजहरू बेच्ने, किराना पसलहरू चलाउने, गाई फार्मसम्म पनि चलाएको चाहिँ छ। यो चाहिँ पर्सनल बिजनेसको लागि भयो। तर सोसियल एन्टरप्रेनरसिपमा अझै पनि कुनै डिसेबिलिटी लागेको मेरो अहिलेसम्मको जानकारीमा छैन। त्यसले गर्दाखेरि के भयो भने यो पनि एउटा पेसा हो भनेर हामीले एउटा इस्टाब्लिस गर्न सफल भयौँ भन्ने लाग्छ। किनभने अगाडिसम्म टिचिङ जब भनेको खाए खा नखाए घिचको अवस्था रहिरह्यो कि। बेसिकली के यता गएर टिचर नै बन, उता गएर टिचर नै बन। हामीले त्यो सन्दर्भमा एउटा विकल्प चाहिँ दियौँ, अर्को एउटा रोजगारीको बाटो खुला गरौँ भन्ने लागेको थियो। यो 2वटा एस्पेक्टले गर्दा मलाई अलि खुसीको अनुभूति भएको थियो। यो संस्थालाई अझै पनि व्यवस्थित गर्नको निमित्त नेपाल सरकारले के गरिदिएको भए अझै प्रभावकारी हुन्थ्यो र भिजुअली इम्पेयर्ड अर्थात् दृष्टिविहीन भएका व्यक्तिहरूलाई रोजगारीमा थप ऊर्जा प्राप्त हुन्थ्यो होला, तपाईँको आफ्नो धारणा? यो संस्था स्पेसिफिक भन्दा पनि अहिले पेन्डेमिकमा सबै दृष्टिविहीनहरू
चाहिँ मारमा परेका छन्, स्पेसली जो प्राइभेट सेक्टरमा काम गर्छन् नि, हजुर त्यो सबै मारमा परेको छ होइन। त्यसले गर्दा अहिले त म सिइङ ह्यान्ड्स को मात्रै कुरा गर्नुभन्दा पनि ओभरअल दृष्टिविहीनको चाहिँ कुरा गर्नुपर्छ होइन। हजुर अहिले सरकारले दृष्टिविहीनहरूलाई पहिलो कुरा त आफ्नो क्षमता पहिचान गरेर क्षमता अनुसारको रोजगार दिन सके भए सबभन्दा ठुलो उपलब्धि चाहिँ यहाँ हुन्थ्यो। अहिले दृष्टिविहीनहरू भोकै मर्नु पर्दैन थियो किन यही चिजहरू गइरहेछ। जस्तो पेपर ब्यागको कुराहरू गइरहेछ, पेपर ब्याग बनाइरहेका छन्, के अरे धेरै चाहिँ लिइरहेका छन् ठाउँ ठाउँमा। अहिले प्याकेजिङको लागि भिजुअल इम्पेयर्डले गर्न सक्छ, निटिङ र वेबिङको कामहरू पनि भिजुअल इम्पेयर्डले गर्न सक्छ, धेरै भिजुअल इम्पेयर्डहरूले गरिरहेछ। अहिले यो फिनाइल लगायतका चिजहरू पनि बनाइरहेछ। कमसेकम यसको मात्रै बजार व्यवस्थापन गरेर सरकारले यी चिजहरू किनिदिएर कमसेकम सरकारी संस्थामा चाहिँ अलिकति अप्रोच गरिदिएर ओके यो संस्थामा अपाङ्गहरूले बनाएको सामान मात्रै किन है भनेर मात्रै लगाए भए पनि अहिले अपाङ्गहरू मर्दैनथे। यति मात्रै गर्दै भए पनि सामान्य सामान किनिदिएर बजार व्यवस्थापन मात्रै गर्न सके भए सरकारले त आफ्ना मोनिटरिङ युनिटहरूमा त रेगुलेट गर्न सक्छ नि त हजुर हैन। त्यति मात्रै गर्दै भए पनि धेरै सजिलो हुन्थ्यो। हाम्रो सन्दर्भमा त बेसिकली के भइरहेछ भने हामी त टुरिज्म इन्डस्ट्रीको मान्छे हो। टुरिज्म इन्डस्ट्रीलाई सरकारले अति प्रभावितको र्याङ्किङमा त राखेको छ हैन, तर अनि राहत पनि दिने भनेको छ। तर बेसिकली राहत के भइरहेछ भने जो पहुँचवाला छ उनीहरूले मात्रै राहत पाएका छन्। अहिले 55 वर्ष अगाडिदेखि सञ्चालनमा रहिरहेको होटल अन्नपूर्ण बन्द भयो हैन। त्यसले गर्दाखेरि भइदियो के भने हामी त टुरिज्म इन्डस्ट्रीमा हो। अब टुरिज्म इन्डस्ट्रीलाई उकास्नको लागि त सरकारले राहत लगायतका प्याकेजहरूको घोषणा गर्नुपर्छ, नम्बर 1। नम्बर 2, पर्यटकीय गतिविधि एक्सटर्नल टुरिज्म एक्टिभिटिजहरू खुल्ला गरिदिनुपर्छ। किनभने विशेष हामीलाई नै टार्गेट गर्ने हो भने त हाम्रा कस्टमर नेपाली होइन, हाम्रा कस्टमरहरू त टुरिस्ट नै हुन् होइन। त्यसले गर्दा हाम्रो लागि त भयो नै भयो। अन्य अहिले 5 स्टारहरू पनि त बन्द गरेर बस्नु परेको छ नि। नेपालीहरू 5 स्टार होटलमा गएर त बस्दैन एकदमै। त्यसले गर्दा अथवा हाम्रो क्रय शक्ति पनि त छैन नि। त्यसले गर्दा अब पर्यटकीय गतिविधिहरू खुला गरिदिनुपर्छ। र मसाजको सन्दर्भमा प्रस्टिट्युसनको कामको लागि अब वर्ल्ड वाइड नै चलेको एउटा प्रक्रिया के हो भने नाइट लाइफको लागि अथवा अन्य यस्ता कुराहरूको लागि चाहिँ रेड लाइट एरिया तोकिदिनुपर्छ सरकारले होइन। त्यो भइसकेपछि रेड लाइट एरिया तोकिदिनु पर्यो र तोकिदिइसकेपछि के हुनु पर्यो, त्यही चाहिँ यस्ता खालका धन्दा हुनु पर्यो र जुन बाह्य रूपमा यी खालका चाहिँ धन्दाहरू चलिरहेका छन् नि यिनीहरूलाई चाहिँ सरकारले टोटल्ली बन्देज लगाइदिनु पर्यो, ब्यान गरिदिनु पर्यो। र ब्यान मात्रै होइन, यस्ता क्रियाकलाप चलाउने संस्थालाई चाहिँ पनिस मात्रै गरिदियो भने, पनिसमेन्ट मात्रै गरिदियो भने पनि व्यावसायिक हुन्छ नि प्रोफेसनल चाहिँ एक्टिभिटिजहरू राम्रो ढङ्गबाट चल्छन् भन्ने मलाई लाग्छ। अवश्य नै अतिथिज्यू, तपाईँका महान विचारबाट हामी निकै प्रभावित भएका छौँ र पक्का पनि यो भिडियो हाम्रा लाखौँ लाख दर्शकहरूमा पुग्नेछ र हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकार र सङ्घीय सरकार समक्ष हामी सम्पूर्ण दर्शक एवं श्रोताहरूले सेयर गरेर पुर्याउनु हुनेछ भन्ने हामीले ठुलो अपेक्षा बोकेका छौँ। दर्शकबिनहरू, हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ र अन्तिममा अतिथिज्यू, मैले भन्न छोडेको र तपाईँको मनमा खट्किरहेको केही अमूल्य विचारहरू छ भने राख्न सक्नुहुनेछ। मैले सरकारको लागि त भनिसकेँ। अब बेसिकली भन्नुपर्ने कुरा यो युवा जमातको लागि हजुर, हामी चाहिँ बेसिकली के भइरहेछ भने यो ओल्ड जेनेरेसनले आफ्ना छोराछोरी बाहिर पठाइरहेको छ। आफू चाहिँ नेपालमा चाहिँ कर्मचारी भएर सरकारी कर्मचारी आफ्नो सेटलमेन्टको लागि आफ्नो छोराछोरी बाहिर पठाइरहेको छ। यो वा त्यो नाममा युके, अस्ट्रेलिया, अमेरिका, वेयरएभर सरकारी कर्मचारीले चाहिँ यहाँबाट चाहिँ रिटायर हुन्छ। रिटायर भइसकेपछि उसले सरकारी पेन्सन पनि खाइरहेको छ र सेटलमेन्ट बाहिर गएर चाहिँ गरिरहेको छ होइन, बाहिर गएर सेटल भइरहेको छ। र नेपाललाई सबभन्दा चर्को गाली गर्ने, फलानोले गरेन, ढिस्कानोले गरेन भनेर सबभन्दा चर्का गाली गर्ने पनि यिनीहरू नै हुन् होइन। नम्बर 1, आफ्नो लाइफ चाहिँ सेक्योर गरेर सबभन्दा बढी देशभक्त देखिन खोज्ने यिनीहरू नै हुन्। त्यसले गर्दा
यहाँ म युवा जगतलाई चाहिँ बेसिकली के भन्छु भने नि, यहाँ अहिले पनि अस्ति भर्खरै मैले नेपालको डेटा हेर्दै थिएँ, हामी चाहिँ कृषि प्रधान देश, 80% मान्छे हामी कृषिमा आधारित छौँ। हजुर, यसो भन्दै गर्दा नेपालको 25% जमिन अझै पनि बाँझो छ। हामीले सहज रूपमा बेसिकली के गरिरहेछौँ भने ऋण काटेर पनि बाहिरै गएर काम गरिरहेका छौँ। हजुर, हाम्रो देशमा प्रचुर सम्भावना हुँदै पनि हैन त्यो गरिरहेका छौँ। तर यो प्रवृत्ति चाहिँ आफैमा राम्रो होइन। सङ्घर्ष चाहिँ विशेष गरी आफ्नै देशमा बसेर गर्न सक्ने कुराहरू चाहिँ छन् हैन। हाम्रो चाहिँ त सिस्टम के भयो भने घरको खेत बाँझो राख्ने, कतारबाट चाहिँ उनीहरूको बच्चाहरूले छोराले पैसा पठाउने अनि इन्डियाको चामल किनेर खाने। यति चाहिँ हामी आयातमुखी भयौँ। यसले गर्दा समस्या यहाँनिर छ। हामी धेरै चिजहरू अझै पनि आयात गर्नुपर्ने अवस्थामा छ, जबकि यो चिजहरू हाम्रै देशमा फलाउन अथवा बनाउन सकिने चिजहरू छ हैन। यसले गर्दा विशेष गरी म चाहिँ के भन्छु भने अहिले हामीले युवाहरूले यो अहिलेको मैले यो सोसियल साइटहरूको फिडब्याकहरू यताउता देखिरहँदा मलाई के लागिरहेको छ भने हामी चाहिँ बेसिकली के गरिरहेछौँ, आफ्नो घरको छतमा बसेर बरन्डामा दिशा गरिरहेछौँ कि। त्यो भएको भएर युवा जमातलाई अब हामी चाहिँ आयातमुखी भन्दा पनि निर्यातमुखी हुनुपर्छ र देशमा नै केही सङ्घर्ष गर्नुपर्छ। च्यालेन्जेस त अफकोर्स छन् हैन। म एकजना भिजुअली इम्पेयर्ड, हामी विशेष गरी जसलाई समाजले र सरकारले अझै पनि दोस्रो दर्जाको नागरिक रूपमा व्यवहार गर्छ। हामीले अहिले कोसिस गरिरहेका छौँ। समस्या त तपाईँहरूलाई भन्दा हामीलाई धेरै समस्या र चुनौती त छन् र पनि सङ्घर्ष गरिरहेका छौँ भने तपाईँहरूको लागि विशेष गरी युवाहरू खाडीमा जाँदा पसिना बगाउनु भएको छ, उहाँहरूको लागि समाधान पनि उत्तिकै छ हैन। र यदि कानुनी जटिलताहरू छ भने त अहिले त स्थानीय सङ्घीय सरकारहरू पनि छन्, यहाँदेखि स्ट्रगल पनि गर्न सकिन्छ। त्यसले गर्दा अब अरूलाई गाली गरेर भन्दा पनि आफैले केही सुरुवात गर्नु पर्छ कि भन्ने मेरो सन्देश हो। अवश्य नै दर्शकबिनहरू, यति बेला मलाई पारिजातको भनाइ स्मरण आएको छ। सङ्घर्ष नै मेरो जीवन हो, म जीवन पर्यन्त सङ्घर्ष गरिरहन्छु। वास्तवमा हामीले जीवनमा सङ्घर्ष गर्नुपर्छ। हामीले जहाँ नुन खाएका छौँ, जहाँ जन्म पाएका छौँ, हाम्रो नेपाल भूमिलाई माया गर्नुपर्छ, मातृभूमिको स्नेह हामी सबैमा हुनुपर्छ भन्ने कुरा आजका अतिथिज्यूले राख्नु भएको छ। उहाँबाट हामी अथाह प्रेरणा पाइरहेका छौँ। प्रेरणादायी विचारहरूबाट हामी निकै प्रभावित भएका छौँ। हामी क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल दर्शकबिनहरू, आज हामी चिरण पौडेल समाजसेवी व्यक्तिज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग हामी निकै महत्त्वपूर्ण कुराकानी गरेका छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अतिथिज्यू, तपाईँले अति अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आलोकजी, तपाईँ हामी बिच यो कन्भर्सेसनको तादात्म्यता मिलाउन अलि समय लाग्यो है। झन्डै 3 हप्ता पछि चाहिँ हामी यो इन्टरभ्यू गर्न सक्सेस भयौँ। त्यसले गर्दा पर्खिदिनु भयो अनि यस युट्युब च्यानल मार्फत चाहिँ मेरो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो विचार सुनिदिनु भएकोमा धन्यवाद छ। र यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी धेरैभन्दा धेरै दर्शक वृन्दहरूमा पुर्याउन मद्दत गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र अन्त्यमा आलोकजीलाई एकपल्ट पुनः धन्यवाद दिन चाहन्छु। दर्शकबिनहरू, हामी यति बेला कुराकानी गरिरहेका थियौँ समाजसेवी व्यक्ति चिरण पौडेल सर। उहाँसँग आज हामी निकै महत्त्वपूर्ण विषयमा कुराकानी गरेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामीलाई जस्ताको त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि हामीलाई कुनै सुझाव दिनु छ भने कमेन्ट बक्समा गएर तपाईँहरू सल्लाह सुझाव लेख्न सक्नुहुनेछ। र हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नु भएको खण्डमा हामीले अपलोड गरेका नयाँ भिडियोहरू सहजताका साथ ग्रहण गर्न सक्नुहुन्छ। र तपाईँहरूले पनि आफ्नो विचार साटासाट गर्न चाहनुहुन्छ भने पनि हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ, जसबाट सम्पर्क गर्न सक्नुहुनेछ। अझै पनि तपाईँहरूलाई सहजताको लागि हाम्रो इमेल एड्रेस रहेको छ creativearts353@gmail.com creativearts353@gmail.com र फोन गर्न पनि सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9841184353 98411843
84353। हस् त दर्शकबिनहरू, अर्को साता यसै समय यसै बार कार्यक्रम नयाँ पाहुनाको साथमा म प्रस्तुता आलोक पुरवार तपाईहरुमा आउने नै छु। तबसम्मको लागि क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्ते।